स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले इन्डिसेससँग रिलेटेड केही क्वेसनहरू डिस्कस गरिसकेका छौँ र आज पनि हामी प्रुफवाला क्वेसनहरू हामीहरूले केही डिस्कस गर्यौँ। त्यसमा हामीहरूले हामीहरूलाई कुनै भ्याल्यु गिभन थियो र त्यो भ्याल्युले हामीहरूले युज गरेर प्रुफ गर्यौँ होइन। आज पनि हामी त्यस्तै टाइपको एउटा अर्को क्वेसन गर्नेछौँ है। जस्तै हामीहरूलाई गिभन छ क्वेसन भनेको हामीहरूको इफ a is equals to x to the power q plus r dot y to the power p गिभन छ र त्यसै गरी हामीहरूलाई b को भ्याल्यु गिभन छ b is equals to x to the power r plus p गिभन छ र डट हामीहरूलाई y to the power r गिभन छ। यसमा गिभन छ हामीहरूलाई y to the power r र त्यसै गरी यहाँ छ हामीहरूको c को पनि भ्याल्यु गिभन छ। हामीहरूलाई c इज इक्वल्स टु छ हामीहरूसँग x टु दी पावर p प्लस q डट हामीहरूको y टु दी पावर r गिभन छ। y टु दी पावर r गिभन छ यसमा r प्लस p र यसमा हो हामीहरूको गिभन भनेको r टु दी पावर q, यो भनेको हामीहरूको r टु दी पावर y टु दी पावर q, यो हामीहरूलाई गिभन छ र हामीहरूलाई प्रुभ गर भनेर सोधेको छ, प्रुभ गर भनेर हामीहरूलाई भनेको छ। अनि टु प्रुभ हामीहरूले प्रुभ गर्नुपर्ने भनेको a टु दी पावर q माइनस r डट b टु दी पावर r माइनस p डट c टु दी पावर हामीहरूको p माइनस q इज इक्वल्स टु 1, यो भनेको हामीहरूले प्रुभ गर्नुपर्ने छ। हामीहरूको ABC को हामीहरूसँग भ्याल्यु छ। यदि ABC को भ्याल्यु छ भने हामीहरूले ABC को ठाउँमा भ्याल्युहरू राखिदिँदा के हुन्छ होला त, कस्तो हुन्छ होला त, के लाग्छ? मलाई लाग्छ ABC को ठाउँमा चाहिँ हामीहरूले भ्याल्यु राखिदिनु पर्छ है, किनकि हामीहरूसँग अब योभन्दा उता LHS लिएर पनि कसरी प्रुभ गर्ने त नम्बर? हामीहरूलाई भ्याल्युहरू दिएको कारण पनि त त्यही हो, भ्याल्युहरू युज गरून् भनेर नै दिएको हो। सो हामीहरू LHS लिएर LHS इज इक्वल्स टु LHS इज इक्वल्स टु छ हामीहरूको a टु दी पावर q माइनस r डट b टु दी पावर r माइनस p डट c टु दी पावर p माइनस q। हामीहरूलाई a को भ्याल्यु गिभन छ x टु दी पावर q प्लस r, x टु दी पावर q प्लस r र हामीहरूलाई यसमा गिभन छ y टु दी पावर p गिभन छ र होल टु दी पावर भनेको हामीहरूको हुने भयो q माइनस r डट अनि हामीहरूलाई b को भ्याल्यु छ x टु दी पावर r प्लस p, x टु दी पावर r प्लस p डट y टु दी पावर q होल टु दी पावर हामीहरूसँग होल टु दी पावर छ r माइनस p, यसमा ब्राकेटमा राखिदिउँ यसलाई। अनि त्यसै गरी हामीहरूको लास्ट एक्सप्रेसन छ c को भ्याल्यु छ हामीहरूसँग x टु दी पावर p प्लस q डट y टु दी पावर r अनि होल टु दी पावर छ हामीहरूसँग p माइनस q। अब हामीहरूले गर्नुपर्ने काम भनेको हामीहरू पावर छुट्याइदिन्छौँ। जस्तै x टु दी पावर q प्लस r टु दी पावर q माइनस r हुन्छ, त्यसलाई हामीहरूले इन्टु लेखेर गर्दा हुने भयो, चल्ने भयो। देन यो हुने भयो हामीहरूको x टु दी पावर q प्लस r
q माइनस r त्यसै गरी y टु दी पावर p अनि q माइनस r डट यहाँ पनि डट छ हामीहरुको यहाँ हुने भयो x टु दी पावर r प्लस p अनि r माइनस p र त्यसै गरी हामीहरुको यहाँ हुने भयो y टु दी पावर q r माइनस p र त्यसै गरी यहाँ हुने भयो हामीहरुको x टु दी पावर p प्लस q p माइनस q र y टु दी पावर हुने भयो हामीहरुको r p माइनस q हैन त यति कुरा हुने भयो र यसमा हामीहरुले x टु दी पावर मा q a स्क्वायर माइनस b स्क्वायर को फर्मुला भनेको हामीहरुको a प्लस b a माइनस b हामीहरुले कता कता x टु दी पावर मा त्यो लगाउन सक्छौं जस्तै हामीहरुको फर्स्ट टर्ममा हुने भयो यसमा हुने भयो हामीहरुको x टु दी पावर q स्क्वायर माइनस r स्क्वायर र y टु दी पावर हुने भयो हामीहरुको pq माइनस pr यसमा हुने भयो x टु दी पावर r स्क्वायर माइनस p स्क्वायर र y टु दी पावर qr माइनस qp र यहाँ हुने भयो हामीहरुको x टु दी पावर p स्क्वायर माइनस q स्क्वायर y टु दी पावर rp माइनस rq देन x बेस जसको सेम छ त्यसको पावरहरुलाई एड गर्दियौ है एड गर्न त पाउँछौं हामीहरु एड गर्यो भने हामीहरुको यो हुने भयो q स्क्वायर माइनस r स्क्वायर प्लस r स्क्वायर माइनस p स्क्वायर प्लस p स्क्वायर माइनस q स्क्वायर र त्यसै गरी y हामीहरुको बेस तीनटामा सेम छ यसमा र यसमा हामीहरुको बेस के छ सेम छ भने पावर यसमा पनि हामीहरु जोड्न पाउँछौं pq माइनस pr प्लस qr माइनस qp प्लस rp माइनस rq देन हामीहरुले यसको पावरमा यसो एक पटक रिचेक गर्ने हो भने हामीले यहाँ पाउँछौं जस्तै प्लस q स्क्वायर माइनस q स्क्वायर माइनस p स्क्वायर प्लस p स्क्वायर प्लस माइनस pq प्लस हामीहरुसँग यहाँ छ pq माइनस rp प्लस rp माइनस qr प्लस qr माइनस x टु दी पावर 0 अनि y टु दी पावर पनि 0 यो त हामीहरुको 1 इन्टु 1 पो निस्कियो 1 इन्टु 1 भनेको त 1 नै भयो यसरी हामीहरुले प्रुभ गर्यौं कि RHS प्रुभड हामीहरुले RHS मा निकाल्नु पर्ने थियो 1 जुन हामीहरुको निस्कियो हैन त देन जस्तै यस्तै टाइपको एउटा अर्को क्वेशन गर्ने हो त ल जस्तै यस्तै टाइपको अर्को क्वेशन हेरौं इफ 2abc is equals to 1 and a cube plus b cube plus c cube is equals to 1 र हामीहरुलाई प्रुभ गर भन्छ टु प्रुभ हामीहरुले प्रुभ गर्नुपर्ने छ यहाँ x to the power a square b to the power minus 1 c to the power minus 1 into x to the power a to the power minus 1 b to the power minus 1 into c to the power minus 1 त्यसै गरी into x to the power a to the power minus 1 b to the power minus 1 c square is equals to
हामीहरूले प्रुभ गर्नुपर्ने भनेको इज इक्वल्स टु एक्स स्क्वायर हामीहरूले प्रुभ गर्नुपर्ने छ। देन सबैभन्दा पहिले हामीहरूलाई के गिभन छ त्यही अनुसार नै जान्छौँ। हामीहरूलाई गिभन छ यहाँ 2abc इज इक्वल्स टु 1 गिभन छ। यहाँबाट हामीहरूले एबीसी मात्र निकाल्ने हो भने हामीहरूको 1/2 आउँछ। यहाँसम्म ठिक छ। र हामीहरूलाई गिभन छ a क्यूब प्लस b क्यूब प्लस c क्यूब इज इक्वल्स टु 1। ठिक छ। र प्रुभ गर्नुपर्ने भइहाल्यो यो। ल अब एलएचएस लिएर हामीहरूले यो क्वेसनमा हेर्ने हो भने ए स्क्वायर को जस्तै ए स्क्वायर जस्तै हामीहरूको एलएचएस मा के छ पहिले त्यो लेखौँ है। एक्स टु द पावर ए स्क्वायर बी टु द पावर -1 सी टु द पावर -1 एक्स टु द पावर ए -1 बी -1 सी -1 एक्स टु द पावर ए -1 बी -1 सी स्क्वायर। यसमा हेर्ने हो भने पावरको टर्मलाई मात्र हेर्दा हामीहरूको ए स्क्वायर बी -1 सी -1 लाई हेर्दा यदि मैले -1 लाई प्लस बनाउन मात्र खोज्यो भने नि यो मेरो हुने भयो ए स्क्वायर अपन बीसी। र हामीहरूलाई ए स्क्वायर अपन बीसी मात्र हुने भयो। र त्यसै गरी मैले सबैमा मेरो बेस के छ सेम छ एक्स नै छ। यदि मैले केही गरेर मैले यो बेस सेम छ भने मैले यिनीहरूको पावरलाई एड गर्न पाउँछु। ए स्क्वायर अपन बीसी मेरो फर्स्ट टर्ममा हुने भयो। सेकेन्डमा हुन्छ मेरो 1 अपन एबीसी तीनटैको पावर -1 छ भने 1 अपन एबीसी हुने भयो। यसमा मेरो बी स्क्वायर हो है। यसमा बी स्क्वायर हामीहरूको सेकेन्ड टर्ममा के हुने भयो त बी स्क्वायर बाई एसी हुने भयो। र त्यसै गरी थर्ड टर्ममा हुने भयो मेरो सी स्क्वायर बाई एबी। यसमा हेर्ने हो भने मैले पावर एड गर्न पाउँछु र पावर एड गर्न पायो भने एलसीएम लिन पाउँछु। जस्तै कस्तो हुने भयो यो अब हेरौँ है। हामीले भन्न त भन्यौं, अब भने अनुसारको हुन्छ कि हुँदैन त्यो हेरौँ। हामीहरूको एक्स टु द पावरमा हुने भयो ए स्क्वायर दुईटैको पावर -1 छ। मैले यिनीहरूलाई अपनमा राख्यो भने बीसी पावर पोजिटिभ लेख्न पाए। र त्यसै गरी यसमा बी स्क्वायर अपन मा राख्दा पावर -1 लाई प्लस लेख्न पाए। र त्यसै गरी एक्स टु द पावर सी स्क्वायरलाई मैले अपनमा लेख्दा एबी लेख्न पाए। र बेस सेम छ मैले एड गर्न पाउँछु पावरलाई ए स्क्वायर अपन बीसी प्लस बी स्क्वायर अपन एसी प्लस सी स्क्वायर अपन एबी। अब एउटा काम गरौँ एलसीएम लिऊँ। एलसीएम लिँदा एलसीएम हामीहरूको यसबाट एलसीएम निकाल्ने हो भने एलसीएम हुन्छ हामीहरूको एबीसी। एबीसी एलसीएम हुन्छ भने मैले ए स्क्वायर इन्टु ए थप्नु पर्ने भयो। यसमा थप्नु पर्ने भयो मैले बी इन्टु बी स्क्वायर हुने भयो। र त्यसै गरी यसमा सी इन्टु सी स्क्वायर हुने भयो। अब यो हुन गयो मेरो ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब अपन एबीसी। अब त हामीहरूसँग यो दुईटैको त भ्यालु छ हामीहरूसँग। ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब इज इक्वल्स टु 1 गिभन छ हामीहरूलाई। र त्यसै गरी एबीसी इज इक्वल्स टु 1/2 यो पनि गिभन छ। अब 1/2 भनेको यो हुने भयो मेरो एक्स स्क्वायर। यसरी हामीहरूले आरएचएस प्रुभ लेख्नु। यो यति भयो प्रुभ गर्ने क्वेसनहरू। जस्तै प्रुभ गर्ने क्वेसन बाहेक जस्तै इन्डिसेसमा तपाईहरुलाई एउटा क्वेसन गरौँ न त ल है। अर्को जस्तै प्रुभ गर्ने क्वेसन हैन, यसलाई चाहिँ हामीहरु सल्भ गर्छौं, सिम्प्लिफाई गर्ने क्वेसन। जस्तै x टु द पावर a अपन x टु द पावर b होल टु द पावर 1 अपन ab इन्टु x टु द पावर b अपन x टु द पावर c
होल पावरमा 1/BC इन्टु x to the power c upon x to the power a whole to the power 1/CA। ठीक छ। यो क्वेसनमा हामीहरूले हेर्ने हो भने बेस सबैको सेम छ तर पावरमा थोरै गडबडी छ, तर बेस हेर्ने हो भने सबैमा के छ त x x x x x छ। x x x छ भने मैले यसलाई यदि पावर मल्टिप्लाईमा छन् सबैलाई मल्टिप्लाई गरेर पावर बेस सेम निकालेर पावर एड गर्न पाउँछु। पावर एड गर्न पायो भने कति सजिलो हुन्थ्यो हैन। हामी त्यही काम गर्छौं यसमा है। ल जस्तै फर्स्ट यो डिभाइडमा भएकोलाई एउटै बनाऊँ है। डिभाइडमा छ भने हामीहरुको पावर के हुने भयो माइनस a माइनस b इन्टु 1/AB हैन। अनि इन्टु हामीहरुको यो हुने भयो x to the power b minus c इन्टु 1/BC अनि x to the power c minus a इन्टु 1/CA अनि त्यसपछि यो भनेको हुने भयो हामीहरुको x to the power a minus b upon ab x to the power b minus c upon bc इन्टु x to the power c minus a upon ca। अब हामीहरुको बेस सेम छ भने मैले यिनीहरुको पावरलाई एड गर्न पाए। यति त हामीहरुले खोजेका थियौं। हामीहरुले खोजेको भनेको यही हैन त, बेस सेम भइसक्यो। अब यदि बेस सेम भइसक्यो भने a minus b upon ab plus b minus c upon bc plus c minus a upon ca। यसमा अब हामीहरुले एलसीएम लिने हो भने हामीहरुको एलसीएम हुने भयो एबीसी। एलसीएम एबीसी हुन्छ भने फर्स्ट टर्ममा हामीहरुसँग के छैन सी छैन भने सी ले a माइनस b लाई मल्टिप्लाई गर्नुपर्ने भयो प्लस त्यसैगरी सेकेन्ड टर्ममा हामीहरुले गर्नुपर्ने भयो a ले मल्टिप्लाई र त्यसैगरी हामीहरुले लास्टमा गर्नुपर्ने भयो b ले मल्टिप्लाई। देन x to the power यो हुन जाने भयो हामीहरुको AC minus BC plus AB minus AC plus BC minus AB whole upon हामीहरुको एलसीएम छ AB ABC हामीहरुको एलसीएम भइहाल्यो। र यो क्वेसनमा हेर्ने हो भने माइनस AC प्लस AC माइनस BC प्लस BC प्लस AB माइनस AB यो त हामीहरुको 0 भयो। x to the power 0 upon ABC यो हुने भयो हामीहरुको x to the power 0। अब x to the power 0 भनेको हुन्छ हामीहरुको 1 एन्सर। र त्यसैगरी सेम यस्तै टाइपको अर्को एउटा क्वेशन हेरौं न त है। जस्तै हामीहरुसँग क्वेशन छ 1 upon x to the power a minus b whole to the power छ हामीहरुको 1 upon a minus c इन्टु 1 upon x to the power b minus c whole to the power 1 upon b minus a। देन हामीहरुसँग छ यसमा इन्टु 1 upon x to the power c minus a whole to the power 1 upon c minus b। अब यो क्वेशनलाई हामीहरु गर्न सक्छौं। पहिलो काम त हामीहरु यसलाई के गरौं भने x a minus b जुन हामीहरुको अपनमा छ त्यसलाई माथि ल्याइदिउँ। माथि ल्याउँदा यो हामीहरुको के हुने भयो त माथि ल्याउँदा हामीहरुको माइनस हुने भयो। ठीक छ। x to the power minus
a माइनस b हुने भयो इन्टु 1 अपन a माइनस c ठीक छ इन्टु अनि हामीहरुसँग छ यहाँ x टु दी पावर माइनस b माइनस c यो ब्र्याकेटमा अनि इन्टु हुने भयो 1 अपन b माइनस a इन्टु यो हुने भयो हामीहरुको x टु दी पावर c माइनस a अगाडि माइनस पनि लाग्ने भयो इन्टु 1 अपन c माइनस b अब यो माइनसलाई के गर्ने हटाइदिने हो त माइनसले भित्रपट्टि मल्टिप्लाई गर्ने हो भने मल्टिप्लाई नगरेर हामीहरु यसमा अर्को काम पनि गर्न सक्छौं र तपाईहरुले यसलाई मल्टिप्लाई गर्ने र पावर एड गर्ने हामीहरुले पहिले गरे जस्तै गर्ने हो यसमा केही डिफरेन्ट पनि यो क्वेशनमा पनि केही डिफरेन्ट छैन प्रोसेस गर्ने के हो त अब सेम हो र तपाईहरुले यो क्वेशनमा लास्टमा आन्सर पाउनु हुनेछ 1 यसको आन्सर आउँछ 1 हैन त हामीहरुको यहाँ हामीहरुले एड गर्दै जाँदा हामीहरुको एलसीएम आउँछ यसमा a माइनस b b माइनस c c माइनस a एलसीएम जति आओस् तर हामीहरुको न्युमरेटरमा यता पावरको न्युमरेटरमा 0 आउने वाला छ र 0 आयो भने मल्टिप्लाई गर्दा 0 हुने भयो पावर 0 भनेको त हामीहरुको 1 हो